संसारको ऐश्वर्य जुन छ नि, यो संसारको धन सम्पत्ति ऐश्वर्य भनेको यो राम्रो चिज होइन। सर्वप्रथम यो बुझ्नुस्, राम्रो चिज होइन यो विनाशको कारण पनि बन्न सक्छ, धेरैको विनाशको कारण हो यो। त्यही भएर कोही धनी भयो, धनी समाज, धनी देश भन्दैमा अब ऊ परिपूर्ण भयो भनेर नसोच्नुस्। नो, द्याट्स रङ, द्याट्स रङ। नरक लाने नै धनले हो। किन पुण्य कर्मको फलस्वरूप धनाढ्य कुलमा जन्म हुन्छ त? किनकि जब धनाढ्य कुलमा जीवको जन्म हुन्छ त्यसपछि उसले संसारमा सङ्घर्ष धेरै गर्नु पर्दैन जीवनयापनको लागि, पैसा कमाउनु परेन नि त अब धेरै। जस्तै अहिले युरोप, अमेरिका, उनीहरू पूर्वजन्मको पुण्य कर्मको फलले गरेर त्यति सुविधा सम्पन्न देशमा जन्मन पाएका हुन्। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। सर्वप्रथम त हामीहरूले के बुझ्नु पर्यो भने यो सम्पूर्ण जगतमा बाई चान्स भन्ने त्यस्तो कुनै चिज छँदै छैन। बाई चान्स भन्ने त्यस्तो कुनै चिज छँदै छैन। बाई चान्सको अर्थ हो संयोगवश। संयोगवश मेरो जन्म नेपालीका रूपमा भयो, यो छँदै छैन। संयोगवश अब हुनसक्छ म अमेरिकी भएर जन्मन सक्छु, यो पनि छैन। संयोगवश म केटा भएर जन्मिएँ, यो पनि हुन सक्दैन। संयोगवश म केटी भएर जन्मिएँ, यो पनि हुन सक्दैन। संयोगवश म वृक्ष भएर जन्मिएँ, यो पनि हुन सक्दैन। बाई चान्स यो ब्रह्माण्डको उत्पत्ति भयो भनेर जुन भौतिकवादी वैज्ञानिकहरूले भनिरहेका छन्, यो पनि असम्भव। यो भौतिक जगत, सम्पूर्ण जगतमा बाई चान्स संयोगवश यो सबै कुरा भइरहेको छ भनेर भन्नु मूर्खतापूर्ण हो, मूर्खतापूर्ण हो। किनकि शास्त्रमा क्लियर बताइएको छ, कर्मणा दैव नेत्रेण, अर्थात् भगवानद्वारा यस्तो एउटा अल्गोरिदम सेट गरिएको छ यो सम्पूर्ण जगतमा। कर्मणा दैव नेत्रेण भनेको भगवानको सिस्टम, भगवानको दृष्टि। हुन त आजकल पतित जनहरू, कलियुगका पतित मनुष्यहरू भगवान भन्ने शब्द पनि सुन्न चाहँदैनन्। भगवानप्रति उनीहरूको यस्तो विद्रोह भाव छ। किन भन्दा भगवानसँगै दुश्मनी गरेर यी सारा जीवहरू यो जड जगतमा खसेका हुन्, कारागार रूपी जड जगतमा। त्यसकारणले कारागारका अपराधीहरूलाई निश्चित रूपले सरकार मन पर्दैन। सो युगलाई सरकार मन पर्दैन यी जड जगतका मनुष्यहरूलाई। त्यही भएर भगवान भन्ने शब्द लियो कि अहिले मानिसहरूलाई रिस उठ्छ के भगवान भगवान भने भन्छन्। अरू सबै कुरा लिन मिल्छ, भगवान भन्ने शब्द लिन मिल्दैन किनभने विद्रोही जीवहरू हुन्। त यसबारे चर्चा नगरौँ। त कर्मणा दैव नेत्रेण, कि भगवानको नेत्रद्वारा सम्पूर्ण कुरा के छन्, सम्पूर्ण कुरा सुपरभाइज्ड छन्। यहाँ कुनै पनि कुरा बाई चान्स छैन, संयोगले भयो भन्ने छैन, चिप्लिएर हामी जन्मियौँ भन्ने छैन, यो भएर त्यो भएर भन्ने छँदै छैन। यहाँ सब कुरा प्लान छ, वेल प्लान्ड अफ गड। भगवानले एकदमै पर्फेक्ट एल्गोरिदम सेट गर्नु भएको छ र त्यो पर्फेक्ट एल्गोरिदममा मनुष्यको जन्म हुन्छ, मृत्यु हुन्छ, मनुष्यले अनेक किसिमका कर्महरू गर्दछन्, कर्मचक्रमा मनुष्यहरू फस्दछन्, प्राप्ति हुन्छ, त्याग हुन्छ, हैन? अनि कसैले सम्मान पाउँछ, कसैले अपमान भोग्दछ, कसैले दुःख पाउँछ, कसैले सुख पाउँछ, कसैले नेपालमा जन्म पाउँछ, कसैले अमेरिकामा जन्म पाउँछ, कसैले केन्यामा जन्म पाउँदछ, विविधताहरूमा उसले जन्म प्राप्त गर्दछ। यो सबै कसले यसलाई निर्देशित गरिरहेको हुन्छ? यो कर्मणा दैव नेत्रेण, भगवानको अल्गोरिदम, भगवानको सिस्टमले यो सबै कुरालाई के गरिरहेको हुन्छ? कन्ट्रोल गरिरहेको हुन्छ। जस्तै अहिले यो सोशल मिडियामा युट्युब र फेसबुकको पनि आफ्नो अल्गोरिदम छ, अर्थात् त्यसका जो ओरिजिनल संस्थापकहरूले अल्गोरिदम सेट गरेका छन् र यदि कुनै वर्डको अगाडि ## राखिदियो भनेदेखि त्यो हामीले जुन ठाउँमा लान चाहेको हाम्रो पोस्टलाई त्यो ठाउँमा जान्छ भन्ने एउटा यो चाहिँ एसइओहरू भन्ने गर्दछन्, हैन? जस्तै उदाहरणको लागि यदि हामी विनोद चौधरीसँगै हाम्रो पोस्ट आओस् भन्न चाहन्छौँ भनेदेखि त्यो हाम्रो पोस्टको अगाडि ## राखिदिउँ, त्यसपछि त्यो युट्युब अथवा फेसबुक सोशल मिडियाको अल्गोरिदमले त्यो # को कारणले गर्दाखेरि तपाईँ हाम्रो पोस्टलाई विनोद चौधरीको पोस्टसँगै लगेर राखिदिन्छ। यस, यसलाई भनिन्छ अल्गोरिदम।
भनेको सञ्चालकहरूले जसले युट्युब चलाइरहेका छन् उनीहरूले यहाँ केही पनि गर्नु पर्दैन। त्यो युट्युबको एउटा अटोमेटेड सिस्टम छ, त्यो सिस्टमले नै यताको यता यताको यता यताको यता पुर्याउँदछ। हेर्नुहोस् है, सो कर्मणा दैव नेत्रेन पनि यही हो। हामीले जस्तो कर्म गरेका छौँ, जस्तो चेतना राखेका छौँ, हामीले नै आफैले आफैलाई आफ्नो चेतना, आफ्नो कर्म, आफ्नो सोच, आफ्नो भाव अनुसारको स्थानमा पुर्याउँदछौँ। अर्थात् हामी आफैले आफ्नो ह्याजट्याग राख्दछौँ र हामी आफैले आफूलाई त्यहाँ पुर्याउँदछौँ। हेर्नुहोस् है, त भगवानको यसमा हात हुँदैन। भगवानले एउटा सिस्टम क्रिएट गरिदिनु, अल्गोरिदम, कर्मरूपी अल्गोरिदम क्रिएट गरिदिनु भयो। भगवान आनन्दले गोपिनीहरूसँग, राधारानीसँग आनन्द लिएर बसिरहनु भएको छ। उहाँलाई टेन्सन छैन यो भौतिक जगतको, बस उहाँले सेट गरिदिनु भयो। यो भौतिक जगतमा सबै कुरा अटोमेटेड भइरहेका छन्, अटोमेटेड भइरहेका छन् भगवानको व्यवस्थाद्वारा। हैन, श्रीमद् भागवतमा पनि यही कुरा बताएको छ। 10.24.13 मा कर्मणा जायते जन्तुः कर्मणैव प्रलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। सो यसको अर्थ के हो? आफ्नै कर्मको कारणले गर्दा जीवात्मा जन्मन्छ र त्यो पनि आफ्नै कर्मको कारणले ऊ नेपालमा जन्मन्छ, अमेरिकामा जन्मन्छ, जापानमा जन्मन्छ, केन्यामा जन्मन्छ। आफ्नै कर्मको कारणले, यहाँ त्यही भनियो कर्मणा जायते जन्तु, अर्थात् आफ्नै कर्मको कारणले गर्दा ऊ जन्मन्छ। कहाँ जन्मने त्यो पनि उसले आफैले फिक्स गर्दछ, आफैले आफूलाई ह्याजट्याग राख्दछ। अनि अर्को कर्मणैव प्रलीयते, कर्ममा लिप्त पनि, पाप कर्ममा लिप्त हुने, पुण्यमा लिप्त हुने, अथवा कस्तो किसिमको कर्ममा लिप्त हुने, त्यो पनि उसले आफैले फिक्स गर्दछ। त्यो भगवानद्वारा निर्दिष्ट हुँदैन, आफैले फिक्स गर्दछ। सुखम दुःखम भयम क्षेमम, सुख दुःख भय यी सारा कुराहरू उसले आफैले निर्धारण गरेर ल्याउँदछ, उसले आफैले निर्धारण गर्दछ। यहाँ भगवानको हात नै हुँदैन, भगवानलाई दोष दिरनै पर्दैन। त आजकल मानिसहरू नराम्रो भयो भने भगवानलाई दोष दिन्छन्, राम्रो भयो भनेदेखि मैले गरेर भन्दछन्। सो यहाँ एन्सर यहीबाट आइसकेको छ। भन्न खोजेको, यदि यति बेला हामी नेपालमा जन्मिरहेका छौँ भने हुनसक्छ नेपालमा जन्मिनुपर्ने कर्म हामीले गरेका थियौँ होला पूर्वजन्ममा। यदि हामी यति बेला अमेरिकी छौँ, अमेरिकी नागरिक छौँ भने हुनसक्छ अमेरिकामा जन्मनुपर्ने हामीले पूर्वजन्ममा कुनै कर्म गरेका थियौँ होला। यदि हामी कसैको पति भएर जन्मेका छौँ भने हुनसक्छ फलानुको पति बन्ने कर्म हामीले पूर्वजन्ममा गरेका थियौँ होला। र यदि हामी कसैको पत्नी छौँ भने फलानुको पत्नी बन्ने कर्म हामीले गरेका थियौँ होला। छोरा छोरीदेखि लिएर माता पिता हर कुरा यो कर्मरूपी अल्गोरिदममा सेट हुन्छ। कुरो भन्नुभयो, कर्मरूपी अल्गोरिदमले गर्ने गर्दछ। त श्रीमद् भागवतमा यही कुरा बताइयो। श्रीमद् भागवत गीतामा भगवान कृष्ण बताउनुहुन्छ कि प्राप्य पुण्यकृतान् लोकान् उषित्वा शाश्वतः समः शुचिनां श्रीमतां गेहे योगो भ्रष्टो विजायते। हैन, अर्थात् पूर्वजन्मको पुण्य कर्मको कारणले गर्दा दुई किसिमको जन्म प्राप्त हुन्छ। पूर्वजन्ममा गरिएको पुण्य कर्मको कारणले गर्दा दुईटा जन्म के हुन्? एउटा धनाढ्य कुलमा जन्म हुन्छ र अर्को विद्वान ब्राह्मण। धनाढ्य कुल, धनाढ्य देश, धनाढ्य समाज हुन्छ नि, सम्भ्रान्त समाज, पैसाको कुनै टेन्सनै नहुने, फालाफाल पैसा हुने, भौतिक सुख टन्न हुने, हैन, त्यो पूर्वजन्मको कर्मको कारणले गर्दाखेरि त्यस्तो समाज हो, त्यस्तो देश अथवा त्यस्तो घरमा जन्म हुन्छ, पैसाको कुनै टेन्सन नहुने, धन सम्पत्तिको। र अर्को विद्वान ब्राह्मण, तपस्वी योगी, एउटै क्याटेगोरीमा पर्नुहुन्छ। यो दुईटा जन्म हुन्छ। हेर्नुहोस्, पूर्वजन्ममा यदि पुण्य कर्म गरिएको छ भने पुण्य कर्मको फलस्वरूप पाइने जन्म भनेको यो दुईटा हो। एउटा हो धनाढ्य र अर्को योगी ब्राह्मण तपस्वी पवित्र कुल, उच्च कुलमा जन्म प्राप्त हुन्छ। र यो दुवै जन्म पुण्य कर्मको फलस्वरूप प्राप्त गरिन्छ। अब किन पुण्य कर्मको फलस्वरूप धनाढ्य कुलमा जन्म हुन्छ त? किनकि जब धनाढ्य कुलमा जीवको जन्म हुन्छ त्यसपछि उसले संसारमा सङ्घर्ष धेरै गर्नु पर्दैन जीवनयापनको लागि। पैसा कमाउनु परेन नि त अब धेरै, किन भन्दा बाउबाजे पितृपुर्खाका त्यत्रा सम्पत्ति हुन्छन्। उसले अब पैसा कमाउनलाई, धन सम्पत्ति सञ्चय गर्नलाई अब उसले संसारमा दुःख कष्ट गरिरहनु परेन। त उसँग अब पर्याप्त समय हुन्छ।
उसँग पर्याप्त समय हुन्छ आध्यात्मिक उन्नतिको लागि। हेर्नुहोस्, यो पुण्य कर्मको फलस्वरूप यो जुन 2 योनि प्राप्त गरिन्छ नि, 2 अवस्थामा जन्म हुन्छ नि, यो भनेको आफ्नो आत्मा उद्धारको लागि पाइने अवसर हो। आफ्नो आत्मा उद्धारको लागि पाइने अवसर हो। धनाढ्य कुलमा जन्मिएर पैसाको टेन्सन नलिकन भगवानको भक्ति गर्न सकिन्छ, भगवानको पूजा गर्न सकिन्छ, दिनरात कृष्णको नाम जप गर्न सकिन्छ, हरे कृष्ण महामन्त्र। यस, किनभने अब पैसाको टेन्सन छैन त दिनभरि के गरेर बस्ने, त नाम जप गरेर बस्ने हो। यदि यो अवसरको फाइदा उठाउने हो भने निश्चित रूपले पूर्व जन्मको जुन पुण्य कर्म छ त्यो पुण्य कर्म सार्थक भयो, सार्थक भयो। कृष्णको धाम गइयो, गोलोक धाम। यदि यसलाई दुरुपयोग गरियो, तर ज्यादाले दुरुपयोग गर्दछन्। धनाढ्य कुलमा जन्मन्छन्, पूर्व जन्मको फलस्वरूप, पुण्य कर्मको फलस्वरूप धनाढ्य देशमा जन्मन्छन्, जस्तै अहिले युरोप, अमेरिका। उनीहरू पूर्व जन्मको पुण्य कर्मको फलले गरेर त्यति सुविधा सम्पन्न देशमा जन्मन पाएका हुन्। त्यसको लागि उनीहरूले पूर्व जन्ममा पुण्य कर्म गरेका थिए, नगरिकन जन्म हुँदैन। नगरी, किनभने गीतामा क्लियर भगवानले बताउनु भयो। अनि त्यसै गरी नेपाल भारत जस्तो पुण्य भूमिमा जन्म हुन्छ नि, यो पनि पूर्व जन्मको पुण्य फल हो। पूर्व जन्ममा यदि पुण्य कर्म गरिएको भएमा मात्रै नेपाल भारत जस्तो यो पवित्र तपोभूमिमा जन्म हुन्छ, गीताका अनुसार है, गीताका अनुसार। त्यसकारणले गर्दा ती युरोपेली अमेरिकीहरू पनि पूर्व जन्ममा पुण्यवान थिए र यी भारतवर्ष, नेपाल भारत यो तपोभूमिमा जन्मिएकाहरू पनि पुण्यवान हुन् पूर्व जन्मका। तर कालान्तरमा भइदिन्छ के भने ती अमेरिकी युरोपेलीहरू आफ्नो पूर्व जन्मको पुण्य फलस्वरूप जुन धनाढ्य, जुन वैभवशाली समाजमा जन्मन पाएका हुन्छन्, त्यसमा उनीहरू घमण्ड गर्दछन्, अहम राख्दछन् र आफैले आफूलाई भगवान सोच्दछन्, आफैले आफूलाई ईश्वर सोच्दछन्। रावण ऐश्वर्यशाली थियो, त्यही भएर उसले यो संसारको ऐश्वर्य जुन छ नि, यो संसारको धन सम्पत्ति ऐश्वर्य भनेको यो राम्रो चिज होइन। सर्वप्रथम यो बुझ्नुहोस्, राम्रो चिज होइन यो, हैन? राम्रो चिज, यसलाई नमान्नुहोस्। यो विनाशको कारण पनि बन्न सक्छ। धेरैको विनाशको कारण हो यो, धेरैको विनाशको कारण हो यो भौतिक जगतको धन सम्पत्ति ऐश्वर्य। त्यही भएर कोही धनी भयो, धनी समाज, धनी देश भन्दैमा अब ऊ परिपूर्ण भयो भनेर नसोच्नुहोस्। नो, द्याट्स रङ, द्याट्स रङ। नरक लाने नै धनले हो, नरक लाने नै धनले हो यो भौतिक जगतमा। हेर्नुहोस्, ती युरोपेली अमेरिकीहरू पूर्व जन्मको पुण्य कर्मको फलस्वरूप धनी भएर जन्मिए धनी भएर। किन धनी भएर जन्मिए? कि अब कुनै पनि फाइनेन्सियल टेन्सन नलिकन भगवान कृष्णको नाम जप्न पाउने यो अवसर हो उनीहरूको लागि। दिनरात नाम जप, गोलोक धाम जाओ, सजिलो उनीहरूको लागि। तर त्यो उनीहरूले त्यो अवसरको फाइदा उनीहरूलाई थाहा पनि हुँदैन, उनीहरूलाई कृष्ण भनेको होइन। मैले कुन जन्मको पुण्यको फलस्वरूप मैले यस्तो धनी समाज, धनी राष्ट्रमा जन्म पाएँ, यो केही थाहा हुँदैन। बस अन्धो भएर इन्द्रिय तृप्तिमा उनीहरू यसरी लागेका छन्, यसरी लागेका छन्। बस उनीहरूलाई भगवान सगवानको केही मतलब छैन, कहाँ जाने, के गर्ने केही पनि थाहा छैन, जीवनको लक्ष्य थाहा छैन। बस पशु जसरी पशु प्रवृत्तिमै भोग गरेर बसिरहेका छन्। र यताका जो नेपाल भारततिरका यिनीहरू चाहिँ फेरि के भनेर बस्दछन् थाहा छ? ए ल हेर त, यस्तो वेद मान्ने, शास्त्र मान्ने यो नेपाल भारत जस्तो देश चाहिँ गरिब, हैन? अनि तिनीहरू केही पनि नमान्ने, गाईको मासु नि खाने, यो पनि गर्ने, दुनियादारी गर्ने, तिनीहरू चाहिँ त्यस्तो धनी। त्यही भएर यो नेपाल भारतमा यो जुन यो धर्म काम छैन, यहाँको काम छैन भनेर यस्तो निष्कर्ष निकाल्छन् यो नेपाल भारतका पटमूर्खहरू चाहिँ। यिनीहरूलाई म पटमूर्ख भन्छु, किनभने यिनीहरूले गीतै पढेका छैनन्। गीतामा क्लियर भगवानले बताउनु भयो, अरे भाइ तिमीले तपस्वी, तपोभूमिमा जन्म, यसका तपोभूमिमा जन्म हो, यो तपस्या गर्ने भूमि हो। यहाँ तपस्या गरेर थोरै समयमा चुड्की बजाएर कृष्णको धाम जान सकिन्छ, मोक्ष प्राप्त गर्न सकिन्छ। देवी देवताहरू यहाँ जन्मनको लागि लाइन लाएर बसिरहेका छन्, महान देवी देवताहरू यो तपोभूमि नेपाल भारतको भूमिमा। किनभने यहाँ थोरै मात्र तपस्या गर्नाले, थोरै मात्र मेहनत गर्नाले, भगवानको भक्ति गर्नाले, शास्त्र पढ्नाले है मोक्ष प्राप्त गर्न सकिन्छ, राधा कृष्णको चरण प्राप्त गर्न सकिन्छ, जन्म मरणबाट छुट्न सकिन्छ। यति महान अवसर हो यो। त्यसकारण चैतन्य महाप्रभुले भन्नुभयो, भारत भूमि ते हैल मनुष्य जन्म यार, जन्म सार्थक करी करो परोपकार। यो भारतवर्ष, नेपाल भारत, यो पवित्र भूमिमा, यो भारतवर्ष भनिन्छ, यो अनादिकालदेखि पवित्र भूमि हो, भगवत लीला हुने ठाउँ हो यो।
यो महान महान योगी ध्यानी तपस्वीहरूको क्रीडास्थल हो। थोरै मात्र यो ठाउँमा पुण्य कर्म, थोरै मात्र यो ठाउँमा विशेष गरी हरिभजन हरिनाम सङ्कीर्तन गरेको खण्डमा यहाँबाट जीवन सार्थक हुन्छ। यो यस्तो स्थान हो, स्थानले फरक पार्दछ, स्थानले प्रभाव पार्दछ हैन। सो यस्तो ठाउँको जन्म किन हुन्छ? चैतन्य महाप्रभु बताउनुहुन्छ आफ्नो जन्म सार्थक गर्नलाई र सारा जगतको परोपकार गर्नलाई। किनकि मैले अघि नै भने धनाढ्य कुलमा जन्मिएका व्यक्तिहरू हुन त पूर्व जन्मको पुण्य कर्मको फलस्वरूप उनीहरूले जन्म पाए, तर पनि 90% 99% धनाढ्य कुलमा जन्मिएकाहरूले आफ्नो पूर्व जन्मको स्वीकृतिलाई दुरुपयोग गर्दछन्। बुझ्न सक्दैनन् उनीहरू। धनको आडमा मत्त हुन्छन्, प्रमत्त हुन्छन्, पागल हुन्छन्। किनभने धनले आँखा बन्द गरिदिन्छ। धन भएपछि सबै कुरा हुन्छ, सुरा सुन्दरी शक्ति संसारमा वाह वाह ज्यू ज्यू हजुर हजुर सबै हुन्छ। अनि एउटा बद्ध जीवलाई हैन, एउटा बद्ध जीव, अहङ्कारी जीव, त्यो जीवलाई वाह वाह ज्यू ज्यू भनिसकेपछि त ऊ त भगवान भइहाल्यो नि। भगवान भएन ऊ। अब उसले त आफूलाई भगवान भन्दा नि महान सोच्छ। यस त्यसकारणले गर्दा ऐश्वर्यशाली धनी अनि यी व्यक्तिहरू फेरि पुनः यही भौतिक जगतमै फस्दछन्, 84 चक्रमा डुल्नु पर्दछ। तर यदि कोही धनाढ्य भएर पनि, प्रचुर मात्रामा ऐश्वर्य वैभव भएर पनि कृष्णको नाम सङ्कीर्तनमा लागेको छ, विनम्रतापूर्वक हरिभजनमा लागेको छ, विनम्रतापूर्वक भने त्यो आश्चर्य हो। त्यो आश्चर्य हो। किनकि वैभवशाली भएर पनि विनम्रता छ र साथसाथै हरिभजन छ। किनभने यो प्राप्त गर्नु बहुत दुर्लभ हो। यो विनम्रता, जीवमा विनम्रता म केही होइन, म राधारानीको अगाडि, म श्याम सुन्दरको अगाडि म एउटा कण म एउटा त्यो कण पनि होइन है भनेर जब यो भाव कुनै जीवमा आउँदछ नि, त्यो भनेको त्यो असम्भव जस्तै हो कि हैन। बहुत दुर्लभले आउँदछ त्यो। बहुत कृपा चाहिन्छ, बहुत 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 कृपा नभइकन त्यो आउँदैन। कहाँ संसारका मान्छेले त्यो सोच्छन्। संसारका यी बद्ध पतित जीवहरूले त यिनीहरू गरिब स्थितिमा छन्, अब मर्दैछन्, अब कालको मुखमा जाँदैछन्, 84 लाख घुम्दैछन् हैन। मैले अस्ति नै इक्जाम्पल दिएँ, सर्पले भ्याकुत्त खाइरहेछ, भ्याकुत्तले झिँगा खाइरहेछ। यिनीहरू झिँगा खाइरहेछन् त यी सबलाई सर्प, कालरूपी सर्पले निल्न लागिसकेको छ। तैपनि यिनीहरू आफूलाई सेठ सोच्छन्। यिनीहरू संसारको कर्ता सोच्छन् आफूले आफूलाई हैन। प्रकृति क्रियमाणनि गुणै कर्माणि सर्वश अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। प्रकृतिका गुणहरूको अधीनमा परेर यिनीहरूले आफूलाई कर्ता, म राजा हुँ, म प्रधानमन्त्री हुँ, म यो देशको सबैभन्दा महत्त्वपूर्ण। अरे तिमी झिँगा हो। शास्त्रमा भने तिमी झिँगा हो, केही पनि, तिमी भुसुडा हो, केही पनि होइन। जब तिम्रो काल आउँछ त्यसपछि तिमी को हो, तिमी कहाँ जानुपर्छ त्यो थाहा छ। यु आर नथिङ। शास्त्रमा यस प्रकार, गीतामा भगवान यस प्रकार प्रकृति क्रियमाणानि गुणै, तिमीले केही गरेका छैनौ, सब प्रकृतिका गुणहरूले गराइरहेका छन्, सत्वगुण रजगुण र तमगुणले। तिमी आफै प्रकृतिको डल्लो हो, सिद्धेन माटोको डल्लो हो अनि हैन त। यस प्रकार बुझ्नु पर्दछ। युरोप अमेरिकाको जन्म पनि पुण्य कर्मको फलस्वरूप हो, नेपालको जन्म पनि पुण्य कर्मको फलस्वरूप हो। यो दुईटा हेर्नुहोस् है। त त्यहाँ जन्मनेहरूले भगवानको भक्ति गर्ने अवसर पाएका हुन्, नेपाल भारतमा जन्मनेहरूले पनि भगवानको विशेष भक्ति गर्ने अवसर पाएका हुन्। किन भगवान कृष्णले भन्नुभयो तपस्वीको परिवारमा, किनभने यो नेपाल भारत त तपस्वी हो नि। हाम्रा पूर्वजहरू ऋषिमुनिहरू तपस्वीहरू त हो नि। महान महान साधु सन्तहरूका हामी सन्ततिहरू हो भनेको तपोभूमि हो। यो पुण्यले प्राप्त गरिने हो। तपस्वीहरू धनी हुनुपर्छ भन्ने छैन। तपाईँ हामीले तपस्वीहरू धनी देखेका छौँ। जङ्गलमा ओडारमा बस्नुहुन्छ तपस्वीहरू, धनी हुनुहुन्न नि, तर त्यो पूर्व जन्मको पुण्य कर्मको फलले पाएको। किन तपस्या गरेर नै तपो दिव्यम पुत्रका येन सत्वम शुद्ध्याद यस्मात् ब्रह्म सौखम तो अनन्तम। अनन्त भगवत सुख, ब्रह्म सुख तपस्याद्वारा प्राप्त गरिन्छ। थोरै तपस्या हैन, तपस्याद्वारा प्राप्त गर्न सकिन्छ, अरू उपायद्वारा छैन हैन। यस प्रकार भागवतमा बताइएको छ। त यो अवसर हो, यो अवसर हो हैन। यो अवसरलाई धेरै हामी मूर्ख बनेर हामीले गुमाइरहेका छौँ। अहिले विदेशीको नक्कल गर्दछौँ, सिको गर्दछौँ। हामीलाई थाहा छैन यति रहस्यमय कुरा। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।